नेपालको सुदूरपश्चिम क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। अपी सैपाल नाम्पा जस्ता मनै छुने हिमाल अनि खप्तड, रामारोशन, बडीमलिका, मालिकार्जुन जस्ता सुन्दर पर्यावरणीय एवं धार्मिक क्षेत्रहरूले सुदूरपश्चिमको शोभा अझ बढाएको छ। साथै लगानी मैत्री हिसाबले सुदूरपश्चिम आकर्षक क्षेत्र पनि हो। तथापि आर्थिक विकासका हिसाबले भने सुदूरपश्चिम निकै पछाडि छ। कैलाली र कञ्चनपुर जस्ता तराईका जिल्लामा विकासका केही पूर्वाधार देखिए पनि समग्र सुदूरपश्चिम अझै विकासको पर्खाइमा छ। समग्र सुदूरपश्चिममा दार्चुला जिल्ला अझ विकट र दुर्गम मानिन्छ। भारत र चीन दुवै देशहरू छुने यो एकमात्र पश्चिमी जिल्ला हो। काठमाडौँबाट सडक यात्रा सुरु हुँदा काठमाडौँ, नारायणगढ, बुटोल, कोहलपुर हुँदै अत्तरियासम्मको 700 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। त्यहाँबाट 260 किलोमिटरको थप सडक दूरी पार गर्दै दार्चुला पुग्दा बल्ल भौगोलिक विकटताको तस्बिर नजिकबाट निहाल्ने मौका मिल्नेछ। उस्तै भौगोलिक अवस्था भए पनि दार्चुला पारीको भारतको अल्मोडा क्षेत्रमा 4 लेनको सडक, 220 केबीको प्रसारण लाइन तथा अन्य आधारभूत सम्पूर्ण सुविधा छ। तर दार्चुलावासी भने अन्धकार, अशिक्षा र बेरोजगारीमा बाँच्न बाध्य छन्। प्राकृतिक सुन्दरता अनि विद्युतीय ऊर्जाका दृष्टिले प्रचुर सम्भावना बोकेको भए पनि स्थानीयवासीको जीविकोपार्जनमा खासै ठूलो योगदान दिएको देखिँदैन। बहुआयामिक आर्थिक सम्भावना बोकेको दार्चुला जिल्लाका बासिन्दा जीविकोपार्जनका निमित्त परम्परागत कृषि र भारतमा वैदेशिक रोजगारमा जान बाध्य छन्। नेपाल विद्युत प्राधिकरणको चमेलिया जलविद्युत आयोजनाको निर्माणसँगै हौसिएको दार्चुला विकास र पूर्वाधार निर्माणको बाटोमा हिँड्न आतुर देखिन्छ। अझ त्यसमाथि बहुचर्चित पञ्चेश्वर आयोजना, माथिल्लो कर्णाली र पश्चिम सेती लगायतका विकासका सम्भावना बोकेका ठूला आयोजनाको निर्माण हुने हो भने साँच्चै सुदूरपश्चिमको मुहार फेरिनेमा कुनै दुई मत छैन। अपी पावर कम्पनी लिमिटेड यस क्षेत्रमा विकासको सहयोगीको रूपमा अगाडि आएको छ। रु 142 करोड लगानीको यो आयोजना सुदूरपश्चिमकै पहिलो प्राइभेट आयोजना हो। यो कम्पनीले नेपालमा जलविद्युत आयोजनाहरूको विकास, निर्माण र सञ्चालन गर्ने उद्देश्यले काम गरिरहेको छ। यो नेपाली निजी लगानीबाट देशको सुदूरपश्चिमाञ्चलमा निर्माण भएको पहिलो आयोजना हो। करिब 142 करोड लगानी भएको यो आयोजनाबाट उत्पादन भएको बिजुलीले सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा, खास गरी पहाडी जिल्लाहरूमा लोड सेडिङको अन्त हुने र त्यहाँ विकास निर्माणका लागि नयाँ उद्योग, व्यवसाय, होटलहरू सञ्चालन गर्न सकिने सम्भावना बढेको छ। यो परियोजनाले स्थानीय जनतालाई रोजगारीको अवसर, चेतनाको अभिवृद्धि, शिक्षा, धार्मिक महत्त्वका चिजहरूको संरक्षण र प्रवर्धन भएको छ। नेपाल बैंक लिमिटेडको अगुवाईमा प्राइम कमर्सियल बैंक, बैंक अफ काठमाडौँ, नेपाल एसबीआई बैंक तथा ग्लोबल आइएमएफ बैंकको सहवित्तीयकरणबाट रु 98 करोड परिचालन गरिएको छ। अपी हाइड्रो पावर लिमिटेडले दार्चुला जिल्लामा निर्माण गरेको नौगाडबाट हाइड्रो पावरमा नेपाल बैंक लिमिटेडको अगुवाईमा अन्य 5वटा संयुक्त वित्तीय संस्थाहरूले कर्ज लगानी गरेको छ। यस कम्पनीले समय सीमाभित्रै उक्त प्रोजेक्ट सम्पन्न गरेर हाल नेसनल ग्रिडमा समेत बिजुली जोडिसकेको हुनाले कम्पनीलाई सर्वप्रथम त म बधाई दिन चाहन्छु। साथै एवं प्रकारले अन्य अप्पर नौगाड लगायत अप्पर चमेलियामा पनि कम्पनीले निर्माण कार्य प्रारम्भ सुरु गरिसकेको जानकारी प्राप्त भएको हुनाले सो प्रोजेक्टहरू पनि समयसम्मभित्रै
सम्पन्न गर्न हुन पनि अनुरोध गरेको छु। कम्पनीमा संस्थापक शेयरधनी, स्थानीय जनता तथा अन्य सर्वसाधारण नेपाली जनताको रु 100 करोडको लगानी रहेको छ। र यो कम्पनीमा आजको दिनमा करिब 1100 संस्थापक शेयरधनी, करिब 500 स्थानीय शेयरधनी र धेरै व्यक्तिहरू सर्वसाधारणबाट शेयरधनी भएर आउनु भएको छ। त्यसले गर्दाखेरि धेरै ठुलो शेयरधनीहरूको आधार भएको कम्पनी हो यो अपी पावर कम्पनी। यो आयोजना निर्माणको लागि नेपालमा धेरै शेयरधनी महानुभावहरूले पैसा लगानी गर्नुभएको छ। उच्च सम्मान गर्छु र उहाँको लगानीलाई जतिसक्दो छिटो लाभ प्रदान गर्ने कम्पनीको उद्देश्य रहेको छ र आयोजनाले सकभर आगामी वर्षदेखि लाभांश वितरण गर्न सक्नेछ। ब्याङ्कहरूको ऋण सहयोग र नेपालकै प्राविधिक र प्रविधिबाटै यस अपी हाइड्रो पावर कम्पनीले 8.5 मेगावाटको नौगढ गाड साना जलविद्युत आयोजना सम्पन्न गरेर उदाहरणीय कार्य गरेको छ। अझ रोचक पक्ष भनेको यसको सिभिल निर्माण र हाइड्रो मेकानिकलको कार्य केवल 16 महिनामै सकेर यसले कीर्तिमान कायम गरेको छ। आयोजनाको सिभिल निर्माणको कार्य मकालु डेभलपर्स लिमिटेडले गरेको हो भने हाइड्रो मेकानिकलको कार्य अपी हाइड्रो मेकानिकल कम्पनी र उरेको स्ट्रक्टो जेबीले गरेको हो। स्थानीयको श्रम एवं स्रोतलाई अधिकतम परिचालन गरी आयोजनाको कार्य भएको हो। आयोजनामा प्रयोग भएको 4500 मिटर लामो र 2.1 मिटर व्यासको पेन्स्टक पाइप समेत नेपालमै बनाई जडान भएको हो। यो आयोजना रन अफ द रिभर प्रकृतिको हो। साथै आयोजनाको कुल उत्पादन 8.5 मेगावाट रहेको छ। यस आयोजनाको कुल जलाधार क्षेत्र करिब 192 वर्ग किलोमिटर छ। यस विद्युत आयोजनाको इन्टेक धुलीगडा गाविसको वडा नम्बर 4 मा रहेको छ। ड्यामको चौडाई 37 मिटर तथा उचाइ 5 मिटर छ। यसमा 2वटा ठाडो स्लुइस गेट छन् भने इन्टेकतर्फ 4वटा गेटहरू राखिएका छन्। यहाँ 2वटा समानान्तर डिसान्डर बेसिन छन् जसको लम्बाइ 50 मिटर अनि चौडाइ 15 मिटर छ। त्यस्तै हेडरेस पाइप र पेन्स्टक पाइपको लम्बाइ 4500 मिटर छ। सर्ज ट्याङ्कको उचाइ 24.3 मिटर र व्यास 12 मिटर छ। पावर हाउस देथला गाविसको वडा नम्बर 6 मा बनेको छ। यहाँ अस्ट्रियाको एन्ड्रिज हाइड्रो पावर कम्पनीमा बनेका 2वटा फ्रान्सिस टर्बाइन र होराइजन्टल सिन्क्रोनस ब्रसलेस जेनेरेटर रहेका छन्।
We are the global leader in hydropower turbine and electromechanical manufacturing in the world. We have supplied our turbines to Navagad Hydropower, to API Hydropower company. These are two machines of 4.25 megawatt, horizontal Francis machines, having the best efficiency of 93.7%, and this is committed to give a best service to this country by providing best quality machines and best after sales support. प्रत्येक टर्बाइनले 4.25 मेगावाट बिजुली उत्पादन गर्छन्। यसरी बिजुली निस्किएको पानीलाई 146.6 मिटर लामो टेलरेस नहरबाट चमेलिया नदीमा छाडिन्छ। उक्त विद्युतलाई 5 किलोमिटर लामो 33 केभी ट्रान्समिसन लाइन मार्फत चमेलिया आयोजनाको बलाट सब स्टेशनमा रहेको 33 केभीए बस बारमा जोडिसकिएको छ। फलस्वरूप सुदूरपश्चिमका सबै पहाडी जिल्लाहरू लोड सेडिङ मुक्त भएका छन्। यद्यपि कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग 132 केभी अत्तरियाबाट बलाटसम्मको ट्रान्समिसन लाइनबाट विद्युत प्रवाह गर्ने सम्झौता भए तापनि हाल उक्त ट्रान्समिसन लाइन पूर्ण रूपमा निर्माण भइ नसकेको हुनाले 33 केभीको वैकल्पिक मार्ग प्रयोग भएको छ। नेपाल विद्युत प्राधिकरणले उक्त ट्रान्समिसन लाइन यथाशीघ्र निर्माण गरेको खण्डमा यस कम्पनीको एवं चमेलिया आयोजना स्वयंबाट उत्पादित विद्युत शक्ति निरन्तर रूपमा राष्ट्रिय प्रसारण लाइनमा जडान हुनेछ। यसको चाहिँ कनेक्सन एग्रिमेन्ट हुँदाखेरि विद्युत खरिद बिक्री सम्झौता हुँदाखेरि नेपाल सरकारले निर्माण गर्ने चमेलिया अत्तरिया 132 केभी ट्रान्समिसन लाइनमा जडान गरेर यो आयोजनाबाट उत्पादन हुने विद्युत प्रवाह हुने व्यवस्था भएकोमा 132 केभी ट्रान्समिसन लाइन अहिले पनि निर्माण भइसकेको छैन। अनि त्यसको विकल्पको रूपमा स्थानीय तहमा वितरणका लागि प्रयोग भइरहेको 33 केभीको ट्रान्समिसन लाइनमा जोडेर आंशिक मात्रामा बिजुली हामीले आपूर्ति गर्न सकेका छौँ र हाम्रो नेपाल सरकारसँग अनुरोध छ यो अत्तरिया बलाट 132 केभी ट्रान्समिसन लाइन समयमा निर्माण सम्पन्न होस् र त्यसमा राखेर हामीले पनि सरकारसँग भएको सम्झौता अनुसारको विद्युत प्रवाह गर्न पाऊँ र अपी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी सुदूरपश्चिममा महाकाली अञ्चलमा पहाडी जिल्लामा प्रवेश गरेको छ र यसका आसपासमा रहेका अन्य सम्भाव्य जलविद्युत आयोजनाहरू र सुदूरपश्चिममा रहेका अन्य उद्योग धन्दा व्यवसायको विकासका लागि कम्पनीले आगामी दिनहरूमा दत्तचित्त भएर कार्य गर्ने र आफ्ना शेयरधनीहरूलाई उच्चदारी लाभांश उपलब्ध गर्ने र नयाँ नयाँ कामहरू विकास गर्दै जाने मार्ग लिएर स्थायी प्रकृतिले काम गरिरहेको कुरा म निवेदन गर्न चाहन्छु र यो आयोजना निर्माणका लागि अपी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको व्यवस्थापनका साथीहरूले छोटो समयमा अहोरात्रि अहोरै मेहनत गर्नुभएको छ र उहाँहरूको यो मेहनतको म उच्च सम्मान गर्छु। अहिलेको अवस्थामा चाहिँ नेपालको विद्युत प्रणालीमा चाहिँ 24 घण्टा कुनै पनि मोमेन्टमा चाहिँ हामीसँग पर्याप्त विद्युत नभएको अवस्थामा यो अपी पावरको नगरगाड जलविद्युत आयोजनाबाट प्राप्त 8 मेगावाट चाहिँ विद्युत पनि चाहिँ प्रणालीको लागि चाहिँ ठुलो राहतको विषय हुन जान्छ। यसले चाहिँ त्यस क्षेत्र लगायत चाहिँ सम्पूर्ण देशमा यसले केही न केही मात्रामा चाहिँ राहत उपलब्ध गराउँछ र यस प्रकारको जलविद्युत आयोजनाहरूबाट जुन विद्युत उत्पादन भएको छ छोटो अवधिमा यो निर्माण काम सम्पन्न भएको छ यस आयोजनाको विद्युतलाई चाहिँ निर्बाध रूपमा प्रणालीमा जोड्नको लागि चाहिँ चमेलियादेखि चाहिँ अत्तरियासम्मको 132 केभी प्रसारण लाइन आयोजना सम्पन्न गर्नु अति आवश्यक छ। त्यो आयोजनाको सबै टावरहरूदेखि लिएर सबै सम्पन्न भए तापनि केही ठाउँहरूमा स्थानीय विवादका कारणले चाहिँ हामीले लाइन तान्न सकेका थिएनौँ। त्यो विषयमा पनि चाहिँ स्थानीय व्यक्तिहरूसँग चाहिँ राम्रो समझदारी अहिले बनाउन सकियो
सकिएको छ र यो जुन 4-5 किलोमिटर हामीले तार तान्न बाँकी छ त्यसको काम हामी तत्काल सुरु गर्न गइरहेका छौँ। यो जुन वैकल्पिक व्यवस्था मार्फत 33 केभी मार्फत यसको विद्युत प्रसारण गर्दाखेरि आयोजनालाई केही समस्याहरू जुन देखिएका छन् त्यो समस्याहरूको पनि स्वतः निराकरण भइजानेछ। यस आयोजनाको पावर हाउस नेपालको अत्याधुनिक सुविधा सम्पन्न बनाइनुका साथै कर्मचारी आवास गृह र अफिसको रूपमा पनि प्रयोग गरिएको छ। यसले वार्षिक 53 गिगावाट आवर विद्युत उत्पादन गर्दछ। तसर्थ यस विद्युत आयोजनाले समग्र जिल्लाको विकास तथा राष्ट्रको चरम लोडसेडिङ हटाउनेमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिएको छ। यसको अलावा ग्रामीण भेगमा रोजगारी, पूर्वाधार विकास तथा स्थानीय स्रोत साधन प्रयोग र उत्पादित वस्तुको बिक्री वितरणमा टेवा पुर्याएको छ। प्रत्यक्ष प्रभावित बासिन्दालाई आयोजनाबाट उचित क्षतिपूर्ति पनि दिइएको छ। अधिकरणमा परेका घर जग्गाको न्यायोचित क्षतिपूर्तिको व्यवस्थाका साथै अन्य सुविधा र स्थानीय स्तरमा रोजगारीको सुविधा दिइएको छ। प्रभावित परिवारलाई शेयर लगानीको वातावरण जुटाइएको छ। त्यस्तै प्रत्यक्ष प्रभावित क्षेत्र र समुदायलाई आयोजनाले सिँचाइको सुविधा दिएको छ। आयोजना क्षेत्रमा एलाइनमेन्टको लागि खरिद गरेको जग्गा सम्बन्धित जग्गा धनीलाई खेतीपाती गर्न दिइएको छ र वन क्षेत्रमा क्षतिपूर्ति र वृक्षारोपण पनि गरिएको छ। भूक्षयलाई मध्यनजर गर्दै हरित मैत्री हिसाबले संरचनाहरूको निर्माण कार्य गरिएको छ। त्यहाँ निर्माण गरिएका ग्रामीण बाटो, सिँचाइ, कुलो, मोटर चल्ने बाटोले स्थानीय उत्पादनको सहज बजारीकरण र सहज रूपमा यातायातको सुविधा उपभोग गर्न पाएका छन्। यस विद्युत आयोजनाले नौगढ मन्दिर, देथला भगवती मन्दिर लगायत 14वटा मन्दिरको संरचनाहरू निर्माण गर्न आर्थिक तथा भौतिक सहयोग गरेको छ। यसको अलावा बाटो मर्मत, 2वटा इलेक्ट्रिक मिल, खानेपानी, मसानघाट निर्माण एवं सत्यप्रकाश उच्च मावि देथलामा स्वास्थ्य चौकी तथा भगवती मन्दिरमा कम्पाउन्ड वाल लगाउनुका साथै जलदेवी निमावि विद्यालय भवन निर्माणमा पनि सहयोग गरेको छ। हामीले स्थानीयलाई रोजगार हामीले बत्ती बाल्न पायौँ अनि राम्रै भयो सर। कार्यक्रमहरू सर, मन्दिरहरू हेरपरखाल, मन्दिर निर्माण अनि स्कुल निर्माण अनि भवनहरू प्रत्येक ठाउँमा छ बनाइयो। अपी हाइड्रो पावर भर्खरै सुरु भयो, 2-7 दिन त्यो लाइन छाडी बत्ती छाडेको। अनि पहिले इन्डियाबाट आउँथ्यो, त्यो लोड सेडिङ बढी हुन्थ्यो, अहिले हल्का कम भइरहेछ। व्यापार पनि ठिकै। अब त्यो बाटोघाटो बन्यो अनि त्यहाँ अपी हाइड्रो पावरले स्कुल हुने त्यो सानोतिनो मिलसिल पनि त्यहाँ हालिदिएको छ। अपी हाइड्रो पावरले हामीलाई यहाँ नियमित बत्ती बाल्न पाएका छौँ अनि विभिन्न सेवा सुविधाहरू लिइरहेका छौँ अनि धेरै फाइदा छ त्यसले गर्दा हामीलाई। सेल हालेको छ र स्कुल बनाइदियो, पर्खारहरू लगाइदिएको छ, ठाउँ ठाउँमा खोला नराहरूमा जाली हालिदिएको छ, धेरै फाइदा छ। अपी हाइड्रो पावर भएर धेरै सुविधा पनि भइरहेको छ सबै चिजको होइन। बत्तीलाई सुविधा छ अनि उज्यालो बाल्न के अरे त्यो पङ्खा सङ्खाको कम्प्युटर चलन, नेट चलन सबै चिजमा हामीलाई धेरै खुसी छ। सुविधा पनि छ, राम्रो भइरहेको छ। काम गर्न पाएछ, गरिबहरूलाई अब काम गरेर पनि खान पाइन्छ। स्कुल बनाएछ, मठ मन्दिरहरू अब लोनबाट हामीलाई फाइदा भएको छ। त्यो हाइड्रो पावर आएर हामी धेरै खुसी छौँ। हाम्रो रोडहरू बनाइदियो, हामीले बत्ती बाल्न पायौँ, हामीले सेयर हाल्न पायौँ। गाडीहरू धेरै यताउता गर्न पनि यो हाइड्रो पावरका गाडीहरूले हामीलाई धेरै गोगिले घरबाट गोगिलेबाट माथि हाम्रो स्कुलहरू बनाइदियो, हामी धेरै खुसी छौँ। जब अपी पावर कम्पनी लिमिटेड यस दार्चुला जिल्लाको देथला गाविसमा आयो, त्यस सँगसँगै दार्चुला जिल्लाको मात्र होइन कि सम्पूर्ण सुदूरपश्चिम क्षेत्रको विकासको मूल ढोका खोलिदिएको छ।
यहाँका जनताको जीवन स्तर आर्थिक स्तरमा धेरै परिवर्तन भएको छ। यस कम्पनीका लगानीकर्ताहरूले आफ्नो लगानीमा न्यूनतम वार्षिक 15% प्रतिफल पाउने प्रक्षेपण छ भने 12 वर्षमा ऋण चुक्ता गर्ने योजना छ। पीपीए दर सुक्खा महिनाहरूमा रु7 र बर्सातका महिनाहरूमा 4 रुपैयाँका दरले खरिद गर्ने सम्झौता भएको छ। त्यस्तै शेयर धनीलाई वार्षिक बोनस शेयर वितरण गर्ने प्रावधान राखिएको छ। अपी हाइड्रो पावर कम्पनीका कार्यकारी प्रमुखले हाइड्रो पावर व्यवसायलाई गल्फको तेल व्यवसायसँग तुलना गर्दै राष्ट्रको काँचुली फेर्न अग्रणी भूमिका खेल्ने कुरा व्यक्त गरे। नेपालमा जलस्रोतको निकै धेरै सम्भावनाहरू छन् र यसलाई म्याक्सिमम तपाईँको चाहिँ युटिलाइजेसन गरेर देशमा अहिले जुन विद्यमान जुन यो ऊर्जाको सङ्कट छ त्यसलाई न्यूनीकरण गर्नको लागि अपी पावर कम्पनीले एउटा यो 8.5 मेगावाटको प्रोजेक्ट हामीले लिएर तयारी अवस्थामा ल्याएर राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेका छौँ र हामी जस्तै अन्य प्राइभेट सेक्टरका कम्पनीहरूले फर्महरूले यसरी नै ऊर्जा क्षेत्रमा काम गर्ने हो भने देशको विद्यमान लोड सेडिङलाई पनि कम गर्न सकिन्छ र यसलाई इन्टरनल कन्जम्सन मात्र नगरेर हामीले बाहिरी मुलुकहरूमा जस्तै भारत बङ्गलादेशमा एक्सपोर्ट पनि गर्न सकिन्छ। हालको अवस्थामा लिपुले त्रिदेशीय व्यापार नाकाको रूपमा विकास हुने प्रबल सम्भावनासँगै बजार र सुन्दर सहर निर्माणले तीव्रता लिनेछ। ऊर्जाको अत्याधिक माग हुनेछ। नेपाल पनि सुदूरपश्चिम क्षेत्रबाट सजिलै विद्युत निर्यात गरी भारतीय मुद्रा आर्जन गर्न सक्नेछ। त्यसैले यस कम्पनीले 8 मेगावाटको माथिल्लो नौगढ र 40 मेगावाटको माथिल्लो चमेलिया आयोजनाको सम्भावना अध्ययन थालिसकेको छ। त्यसको अलावा सिमेन्ट, फलाम उत्खनन र जडीबुटी प्रशोधनको सम्भावना बोकेको यस क्षेत्रमा भविष्यमा विद्युतको माग उच्च हुनेछ। यस कम्पनीले लगानी गर्ने योजना गर्दैछ जसले यस क्षेत्रमा प्रशस्त रोजगारी सृजना गर्नेछ। यसको उद्देश्य भनेको जलविद्युत आयोजना मात्रै बनाउने होइन कि हामी आफ्नो बिजनेसलाई अलिकति डाइभर्सिफाई गरेर जुन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा हामीले काम गरेका छौँ यहाँ खनिज पदार्थहरूको लागि, सिमेन्टको लागि तथा अन्य धेरैवटा बिजनेसहरू पनि हामीले आइडेन्टिफाई गरेका छौँ। विद्युत प्राधिकरणले, ऊर्जा मन्त्रालयले अलिकति पोलिसीलाई फ्लेक्सिबल गरिदिने हो भने निजी क्षेत्र पनि ट्रान्समिसन लाइनको काममा आउन चाहन्छ। त्यो मार्गदर्शनमा हामी लागेका छौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो कन्सोर्टियम ब्याङ्कहरू, कर्मचारी साथीहरू, त्यसै गरी नेपाल विद्युत प्राधिकरणलाई पनि म धन्यवाद दिन चाहन्छु। समग्रमा हेर्दा आयोजनाको स्थानीय स्तरमा थोरै नकारात्मक असर परे पनि धेरै फाइदा दिएकोमा कुनै दुई मत छैन। यस आयोजनाले हिउँदको चरम विद्युत अभाव घटाउनुका साथै नमुना आयोजनाका रूपमा स्थापित भएको छ। योजनाको सफल रूपमा सञ्चालन प्रति हामी सबैको सहयोग आवश्यक छ। अझ राम्रा आयोजना बनाउन प्रेरित गर्दै सुदूरपश्चिमको मुहार फेर्नु आवश्यक छ।